How to make people respect yourself. हामी यस्तो के काम गर्न सक्छौं जसले गर्दा मान्छेले हामीलाई रेस्पेक्ट गरोस्. सो आजको भिडियोमा 5 वटा यस्तो पोइन्ट बताउन गइरहेको छु जुन चीजहरु गर्दा तपाईलाई मान्छेले अझै बेसी रेस्पेक्ट गर्न थाल्नुहुन्छ. So without wasting much time, let's get started. If you want people to respect yourself, first point is be yourself. Be yourself, okay? हामी प्राय देखावटी जिन्दगी जिरहेको हुन्छौं नि त, राइट? नयाँ आइफोन किने, नयाँ गाडी किने, खाली देखाउनुसँग मात्रै मतलब छ. जो देखावटी मान्छे हुन्छ नि उहाँहरुलाई कहिले पनि मान्छे रेस्पेक्ट गर्दैन, ओके? सो तपाई जस्तो हुनुहुन्छ त्यस्तै हुनुस् न त. तपाई पढेको हुनुहुन्छ, नपढेको हुनुहुन्छ, जस्ट बी योरसेल्फ. तपाईलाई इंग्लिश बोल्नु आउँदैन, तपाईलाई नेपाली बोल्नु आउँदैन, जानी नजानी इंग्लिश बोल्नु पर्छ बोल्नु पर्दैन, बी योरसेल्फ. तपाई जस्तो हुनुहुन्छ सोसाइटीको अगाडि त्यस्तै प्रेजेन्ट हुनुहोस्, तपाईलाई मान्छे रेस्पेक्ट गरिहाल्छ, ओके? नेक्स्ट पोइन्ट इज गिभ रेस्पेक्ट टु पीपल. रेस्पेक्ट भनेको चाहिँ दुई तर्फा चीज हो नि. तपाईले मान्छेलाई रेस्पेक्ट दिनुभयो भने तपाईलाई पनि मान्छेले रेस्पेक्ट गर्छ. तपाईले कसैलाई त भनेर बोल्नु भयो भने उहाँले पनि तपाईलाई त भनेर बोल्छ. तपाईले कसैलाई तपाई भनेर बोल्नु भयो भने उहाँले पनि तपाईलाई तपाई भनेर बोल्नुहुन्छ. सो दैट इज द थिङ, गिभ एन्ड टेक हो नि त, राइट? सो तपाई जब मान्छेलाई रेस्पेक्ट दिन थाल्नुहुन्छ, सानो होस् ठुलो, जब तपाईले मान्छेहरूलाई रेस्पेक्ट गर्न थाल्नुहुन्छ उहाँहरूले पनि तपाईलाई रेस्पेक्ट गर्न थाल्नुहुन्छ. सो दिस इज द थिङ, रेस्पेक्ट अदर पिपल, ओके? हामी अरूलाई रेस्पेक्टै गर्दैनौँ, हामी अरूलाई पुरा दबाएर बोल्छौँ, हामी अरूलाई पुरा डोमिनेट गर्छौँ अनि हामी सोच्छौँ कि अरूले हामीलाई रेस्पेक्ट गरोस् भनेर. यो त कहिले पनि भएन नि, राइट? सो रेस्पेक्ट अदर पिपल अल्सो, ओके? नेक्स्ट थिङ इज फोकस मोर अन एक्सन. तपाईको शब्द मात्रै नभएर तपाईको एक्सनमा बेसी फोकस गर्नुस्, राइट? तपाईले के कुरा भन्नुहुन्छ त्यो मात्रै म्याटर गर्दैन, तपाईले जे कुरा गर्नुहुन्छ त्यो चाहिँ म्याटर गर्छ नि त, राइट? सो गरेको कुरामा चाहिँ फोकस गर्नु पर्यो. तपाईको मुख अर्कै छ, काम अर्कै छ नि त, मान्छेले कहाँ रेस्पेक्ट गर्छ त, राइट? सो जे बोल्नुहुन्छ त्यो कुरा गरेर पनि देखाउनु पर्यो अनि मात्रै मान्छे रेस्पेक्ट गर्छ. अनि भन्छ न उहाँ त जस्तो भए पनि जे भन्यो त्यो काम चाहिँ गर्छ है भन्ने खालको नि. Okay, so focus more on action. Next thing is start laughing on yourself. आफू प्रति हाँस्न थाल्नुहोस् न. भन्नुको मतलब चाहिँ अरूले तपाईको अलिकति खिल्ली गरिदिइहाल्यो भने रिसाउने काम छैन, हाँस्दिनुहोस् न. हो नि भएन कसैले भनिहाल्यो तपाईँ त मोटो भएछ भनेर रिसाउनु हुँदैन. हो नि अलिक मोटो भएको छु घट्नु पर्ने छ, आफू नै हाँस्दिनुहोस् न. सानो सानो कुराहरूलाई मनमा लिएर बस्नु हुँदैन, ओके? स्टार्ट लाफिङ अन योरसेल्फ. आफ्नो जोकमा पनि अलिअलि हाँस्न थाल्नुहोस्. मान्छे रेस्पेक्ट गर्छन् जनी खालको छौँ त भन्ने खालको एउटा लिमिटसम्म नै, तर हरेक जोकमा हाँस्नु होइन, एउटा लिमिटसम्म आफ्नो जोकमा सानो सानो कुरामा हाँस्दा हुन्छ, तपाईँको रेस्पेक्ट डाउन हुँदैन, ओके? र लास्ट थिङ विच यु मस्ट डु इफ यु वान्ट पिपल टु रेस्पेक्ट यु इज द्याट फाइन्ड पोजिटिभिटी इन एभ्रीवन. हरेक मान्छेमा पोजिटिभिटी खोज्न थाल्नुहोस्, राइट? सबैजना मान्छेकोमा राम्रो क्वालिटी पनि हुन्छ, नराम्रो क्वालिटी पनि हुन्छ, गुड पनि हुन्छ, ब्याड पनि हुन्छ. तपाईले चाहिँ हरेक मान्छेकोमा राम्रो खोज्नु पर्यो नि त, हरेक मान्छेलाई सपोर्ट गर्नु पर्यो, हरेक मान्छेलाई सक्नुहुन्छ भन्नु पर्यो, राइट? जब तपाईले अरूको भित्र राम्रो, अरूको भित्र गुड क्वालिटी खोज्न थाल्नुहुन्छ उहाँले पनि सोच्छ नि म त जस्तो भए पनि उहाँले त मलाई राम्रो सोच्छ भन्ने खालको सोच्छ नि त, राइट? उहाँले त सधैँ मलाई राम्रो नजरियाले हेर्छ भनेर सोच्छ नि त. सो उहाँले तपाईँलाई रेस्पेक्ट गर्नु थाल्छ. सो दिस इज द थिङ, ओके? सो आज मैले तपाईँहरूलाई 5 वटा यस्तो पोइन्ट बताएँ, सर्ट भिडियो थियो, राइट? जसले गर्दा तपाईँलाई अरूले रेस्पेक्ट गर्नु सक्छ. सो यो कुराहरूमा काम गर्नुहोस्, यो कुराहरूलाई मिलेर हामी अगाडि बढौँ, यो पोइन्टहरूमा मिलेर हामी काम गरौँ जसले गर्दा हाम्रो रेस्पेक्ट हामी सोसाइटीमा अझै बेसी बढाउन सक्छौँ. सो दिस वाज अल फर टुडे. फेरि पनि म यस्तै एजुकेसनल भिडियो लिएर आउने नै छु. इफ तपाईँले यो भिडियो हेल्प भयो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न सक्नुहुन्छ. टिल देन, किप ग्रोइङ, किप लर्निङ. सी यु एट द टप. गॉड ब्लेस यु ऑल.